महामारी अहिले मुलुकभर फैलिरहेको छ। अहिले 77 जिल्लामा यो रोग फैलिसकेको छ। त्यसो भएको हुनाले यो रोगलाई तत्काल नियन्त्रण गर्न सरकारले प्रभावकारी खालका कदमहरू कार्यक्रमहरू चालिरहेको अवस्था छैन। अहिले देशभर झनै 10 लाखको हाराहारीमा पशु चौपाए कुनै न कुनै रूपमा सङ्क्रमित भइरहेको अवस्था छ। त्यसमा अहिले देशभरि सबै प्रदेशको करिब करिब 50,000को हाराहारीमा पशु वस्तुहरू चाहिँ पशु चौपाएको मृत्यु भइसकेको छ। त्यसै गरी राज्यका तर्फबाट अहिलेसम्म चालिएका कदमहरूमा करिब 3 लाखका हाराहारीका खोपहरू चाहिँ पशु वस्तुमा लगाइएको भन्ने विषय सार्वजनिक भएको छ। त्यसो भएको हुनाले अब अहिले राज्यका तर्फबाट जुन ढङ्गले प्रभावकारी कदम चाहेर नै यसलाई तत्काल नियन्त्रण गर्न जरुरी थियो, त्यो काममा ढिलासुस्ती भइरहेको छ। त्यसो भएको हुनाले हामीले यो घचघचाउने कार्यक्रम चाहिँ अगाडि सारेका हौँ। अहिले पनि सङ्घीय सरकारका झन्डै 20 वटा जस्ता विभिन्न निकायहरू, पशु चौपायसँग सम्बन्धित निकायहरू, ती खोपसँग सम्बन्धित छन्, ती पशुका बिमासँग सम्बन्धित कार्यक्रमहरू छन्, अनेक कार्यक्रमहरू छन्। ती कार्यक्रमहरू या स्थगित छन्, या खारेज भएका छन्, या त्यसलाई समायोजन गर्ने भन्ने नाममा यिनलाई चाहिँ अहिलेसम्म कुनै कार्यक्रमहरूमा आबद्ध गर्न सकिएको छैन, सकेका छैन राज्यले। त्यसो भएको हुनाले हाम्रो माग भनेको यो महामारीलाई अहिले तत्काल नियन्त्रण नगर्ने हो भने यसले विज्ञहरूले भनिरहेका छन् अब केही समयमा 25 लाखको हाराहारीमा पशु वस्तुमा यो रोग सङ्क्रमण हुने सम्भावना रहेको छ र यसले देशभरि आर्थिक हिसाबले पनि राज्यलाई सँगसँगै किसानलाई करिब 1 खर्बको हाराहारीमा चाहिँ क्षति पुर्याउने भन्ने खालको चाहिँ विषयहरू सार्वजनिक भइरहेको छ। त्यसो भएको हुनाले हामी जोरदार माग गर्न चाहन्छौँ राज्यले प्रभावकारी ढङ्गले चाहिँ कार्यक्रमहरू लिएर आओस्। त्यस्तै गरी पार्टीका फोर्मी सदस्य तपाईँ सुनिता साक्य हाम्रो काँग्रेस जिल्ला